निस्किनुभयो, तर उहाँ पनि अहिले कालो सूचीमा हुनुहुन्छ, ब्याङ्कको कालो सूचीमा हुनुहुन्छ। र यो सहकारी चाहिँ तपाईँको के भने पोखरेलकै अग्रसरतामा, ऋषिकेश पोखरेल जो सार्वजनिक लेखा समितिका सभापति हुनुहुन्छ, उहाँकै अग्रसरमा खोलिएको र लामो समय उनकै पत्नी अञ्जना कोरेला सञ्चालक रहेको मोरङ कर्सियाबारी स्थित उमा गौरी कृषि सहकारीमा 14,56,00,000 हिनामिना 10 वर्षका कागजपत्र नै गायब। हेर्नुहोस् त, 68 सालमा स्थापना भएको उमा गौरी सहकारी संस्थाको 78 सम्म जो जति बेला 72 अञ्जना कोरेलाले जोइन गरिन्, त्यसपछि उनी 6-7 वर्ष काम गरिन्, 77 सम्म काम गरिन्, त्यो बिचको कागजात पत्र नै गायब। यो ढङ्गको कुरा आएको छ, यो विषयलाई यहाँले कसरी हेर्नुभयो डाक्टर साहब? हेर्नुहोस् त, अब जनकजीले यो प्रश्न सोध्नुभन्दा अगाडि नै हजुर मलाई ती सार्वजनिक लेखा समितिका सभापति हो ऋषिकेश पोखरेलजीको बारेमा थाहा थियो। हो, यी मान्छे एमाले निकट हुन्, एमालेकै सांसद हुनु नि, एमालेकै सांसद हो, एमाले नै भन्नु होइन हो। र अहिलेको जुन यो समीकरण रातारात रामेश्वर थापाका घरमा भन्यो नि, यस्तै यस्तै कुराहरू आउने भए, सार्वजनिक लेखा समितिको सभापति जसले यिनै सहकारीहरूको कहाँ कहाँ अव्यवस्था छ त्यसलाई नियमन गर्नुपर्ने मुख्य मान्छे, मुख्य मान्छे होइन, त्यो नै भ्रष्ट, त्यो नै ठग रहेछ। त्यसकारण ऋषिकेश पोखरेल सार्वजनिक लेखा समितिको सभापति उसले चाहिँ के भन्छन् भने भ्रष्ट मिडियाहरूले मलाई प्रचार गरे भन्छन्, अहिले उपचार गरे भन्छन्, उपचार गरे भन्छन्, अनि किनभने उनका सबै ठगीका प्रमाणहरू निक्लिसके, अब उनले मिडियाको स्क्रिनमा आफ्नो मुख देख्छन्, भ्रष्टाचारी मुख। त्यसकारण सर्वप्रथम म के भन्न चाहन्छु भने यी तमाम पीडितहरूको उनीहरूको खुन पसिना र आँसुको श्राप लाग्छ ऋषिकेश पोखरेलजी, तपाईँले यथाशीघ्र मिल्छ भने 24 घन्टा भित्रमा राजीनामा हान्नुहोस्। केबाट राजीनामा डाक्टर साहब, किन राजीनामा नदिने? हिजो अलिकति कुरो उठ्दा रविजीलाई ठुङ्ने, यता र उता ठुङ्ने, कुलमानलाई ठुङ्ने, गुड्डी हाँक्ने मान्छे यिनै थिए। सार्वजनिक लेखा समितिमा राख राखी पार्ने ठग रहेछ नि, उनको यो 14 करोडको ठगीको कुरा आएको छ। त्यसकारण तिमीले पनि सहज पार्नका लागि राजीनामा देऊ, सार्वजनिक लेखा समितिबाट राजीनामा दिनु पर्यो, दिनु पर्यो 24 घन्टा भित्रमा, 24 घन्टा भित्रमा जनतालाई, जनता आक्रोशित भएर घरमा पुग्नु नपरोस्। एक अर्को कुरो, यिनको श्रीमतीको पनि कुरा आयो जोडिएको, अब त्यसपछि कागज पत्रै खाए, यिनले डराए, ए गायब भयो, गायब पारे पारे। तर उनी त फेरि सहकारीमा त उनको नाम निशान त छैन डाक्टर, उनको श्रीमती मात्रै हो नि, श्रीमतीलाई अगाडि राख्छन् नि त धनराजको जस्तै, यिनले श्रीमतीको नाममा राखे भले त्यो श्रीमती चाहिँ युनिभर्सिटी हर्ता कर्ता चाहिँ आफै सबै काम गर्ने आफै श्रीमतीलाई चाहिँ यसो प्रयोग मात्रै गरेको, श्रीमतीलाई चाहिँ मोहरा बनाए, अगाडि यसो मोहरा बनाए, श्रीमतीको नाममा लेखापढी गर्ने, पैसा कप्ल्याक पार्ने, त्यो श्रीमतीको पो माया लाग्यो मलाई, बिचरा युनिभर्सिटीमा पढाउने सोझी साझी मान्छे, ती सोझी साझी मान्छेलाई आफ्नो धर्म कर्म आफ्नो पठन पाठन पट्टि छोडिदिएर उनलाई चाहिँ यस्तो कालो कर्तृत्वमा इन्भल्भ नगराउनु पर्ने। तर यी ऋषिकेश पोखरेल अब यो नेपालमा यो जुनीमा उम्किन पाउँदैनन्, अब त्यसमा छानबिन हुनै पर्यो, ऋषिकेश पोखरेल कुनै हालतले पनि उनको छानबिन भएन भने, अब हेर्नु भोलि नै हाम्रो एउटा ठुलो मिटिङ हुँदैछ 22 अर्गनाइजेसनको, हिजो मात्रै सुरक्षा निकायहरूको प्रमुखहरू धेरै ठुल्ठुलो मान्छेहरू पूर्वहरूसँग कुराकानी भइसकेको छ, 10-20 हजार त तुरुन्तै चुटकीका भरमा पूर्व सैनिकहरू पूर्व सुरक्षा निकायका मान्छेहरू निक्लिँदै हुनुहुन्छ, पाता कस्न, भ्रष्टाचारीहरूका पाता कस्न, भ्रष्टाचारलाई खेद्न अब अगाडि बढ्यो नेपाली जनता, नेपाली जनता बिउजिसके, र एक ढिक्का पनि हुँदैछन् भइसके। होइन डाक्टर साहब, म यही सहकारीको कुराहरू छ, यो